जब दार्जिलिङ अनि कालेबुङलाई छुट्टाइने काम हुन्छ त्यो गोर्खाल्यान्ड विरोधी कार्य हो। त्यसकारण विधायक रुदेन सादा लेप्चाले गोर्खाल्यान्ड विरोधी काम गर्दैछन्। अर्कोतिर हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पनि गोर्खा शब्दलाई हेला गर्ने र जनतालाई भड्कालोमा हाल्ने काम गर्दैछन्, त्यसको हामी विरोध गर्छौँ। मङ्गलबार कालेबुङमा एउटा पत्रकार सम्मेलन जहाँ कि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिङले यसो भन्दै जिटिए चुनावको पनि विरोध जनाएका छन्। यदि राज्य सरकारले चुनाव चाहन्छ भने जिटिएको होइन तर ग्राम पञ्चायत चुनाव गराइनुपर्ने गोरा निमो अध्यक्ष पाखरिङको माग छ। सबैलाई जय गोर्खा। लामो अन्तरालपछि आज फेरि गोरा निमो तपाईँहरूको सामु आइपुगेको छ। मलाई लाग्छ यस पहाडमा हामी जति पनि गोर्खाल्यान्ड पन्थीहरू छौँ र अहिलेसम्म अलिक सङ्लिनु एकदम जरुरी थियो पहाडमा, को बङ्गालपट्टि अनि को गोर्खाल्यान्डपट्टि, को जिटिएको इलेक्सनपट्टि, को गोर्खाल्यान्डपट्टि भन्ने कुरा चाहिँ एकदम असमझमा थियो, मान्छेहरूले चिन्नै सकेको थिएन। तर अस्ति मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी दार्जिलिङ आउनु भएपछिदेखि खेमा छुटियो अनि जिटिए इलेक्सन चाहनेहरू भनेपछि चाहिँ बङ्गालमा बस्न चाहनेहरू अनि हामी गोर्खाल्यान्ड माग्नेहरू चाहिँ अलग अलग भयौँ, दुई फेज भयो हाम्रो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि अब विभिन्न मागहरू पनि उठिरहेको देख्छु। कालिम्पोङलाई अलग्गै जिल्ला परिषद भन्ने कुरा पनि सुने मैले, यहाँ हाम्रो भाइ एमएलए रुडेन लेप्चा भाइले आवाज उठाएको सुने, तर बडा दुःख लागेर आयो। र जुन चाहिँ हामीले डिस्ट्रिक्ट बनाउने कन्सेप्ट थियो त्यो त मेरो थियो, मेरो परिकल्पना हो डिस्ट्रिक्ट बनाउने। डिस्ट्रिक्ट त हाम्रो एउटा सिँढीको रूपमा हामीले बनाएका थियौँ र दार्जिलिङबाट अलग्गै, जिटिएबाट अलग्गै अथवा गोर्खाल्यान्डबाट अलग्गै राखेर त्यसलाई चाहिँ डिस्ट्रिक्ट बनाएको कदाचित पनि थिएन। जब दार्जिलिङ र कालिम्पोङ अलग अलग हुन्छ तब गोर्खाल्यान्डको सम्भावना टुटेर जान्छ। अब यो उहाँको स्टेटमेन्ट हेर्दा एन्टी गोर्खाल्यान्ड स्टेटमेन्ट भयो। म सोझै भन्न चाहन्छु, रुडेन भाइले जुन चाहिँ काम गर्दैछ यो बङ्गालपट्टि लागेर, यो चाहिँ सोझै गोर्खाल्यान्डलाई बाधा पुर्याउने काम भइरहेको छ। यो बडा दुःखलाग्दो कुरो छ, यो पनि मन दुखेको कुरा छ एउटा। अर्को कुरो चाहिँ हाम्रो भाइ दार्जिलिङमा अजय एडवर्ड हुनुहुन्छ, भाइलाई म चिन्दिनँ, भेटघाट भएको छैन भाइसँग मेरो, उहाँको बाबाहरूसँग चाहिँ हाम्रो परिचय थियो, अजय एडवर्डसँग हाम्रो चिनाजाना छैन। त त्यो भाइले अस्ति भाषा विषय लिएर पनि अलिकति दुई शब्दहरू पोखाए अनि त्यसपछि गएर फेरि गोर्खा विषयमा पनि विरोध गरे त्यो भाइले, कि गोर्खाहरूको चाहिँ विमर्श हुनुपर्छ, गोर्खाल्यान्ड नाममाथि चाहिँ कि भोटे लाप्चेहरूको पनि नाम आउनुपर्छ। म एउटा चिज भन्छु भाइ, अडिबहादुर गुरुङले कन्स्टिट्युएन्स एसेम्ब्लीको मेम्बर हुँदा जब भारतको संविधान बनिँदै थियो त्यति बेला सही गर्दाखेरि चाहिँ एज गोर्खा लिडर सही गरेको छ दिल्लीमा, एज गोर्खा लिडर सही गरेको छ, गोर्खाको रिकग्निसन त्यति बेलादेखि भएर आएको छ। फेरि गएर अहिले हेर्नु हो भने जम्मै गन्जुलामा भिक्टोरिया क्रस पायो, भिसी भयो गन्जुलामा, यहीँ पल्लोपट्टि 12-13 माइलको सिक्किममा पनि घर थियो उहाँको, अनि गन्जुलामा भिक्टोरिया क्रस पाउँदाखेरि पनि उसले गोर्खा फौजबाट पाएको, यहाँ भोटे लाप्चे भन्ने छुट्टिने कुरै आएन। एलएम तामसङ अहिले तपाईँको यो जुन चाहिँ मायाल्याङ लेप्चा बोर्डको चेयरम्यान हुनुहुन्छ, उहाँ ब्रिटिस आर्मी गोर्खा ब्रिटिस आर्मीको, सायद गोर्खाकै पेन्सन उहाँले खानुहुँदैछ गोर्खा ब्रिटिस आर्मीको। अनि कसरी चाहिँ हामी गोर्खाबाट चाहिँ टाढिनु सक्छौँ, यो जातहरूलाई भँगाल्ने चेष्टा गर्नुहुँदैछ तपाईँले। अब तपाईँले गोर्खा भन्ने कुरोलाई चाहिँ फेरि त्यहाँनिर कन्फ्युजन ल्याएर, गोर्खा हिल काउन्सिल अलरेडी भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, त्यसपछि सिक्स सिड्युल सही हुँदाखेरि गोर्खा हिल काउन्सिल भएको छ, गोर्खाको हिल भयो, त्यसपछि जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भयो, त्यो सबैलाई खारिज गरेपछि त गोर्खाल्यान्डको अत्तोपत्तो छैन। अनि गएर बङ्गालीले आएर त यहाँ त रिफ्युजी हो, नेपालबाट आउने मान्छेहरू भन्नु त सब बाटो बनाइदियो हाम्रो नेताहरूले, बोल्नु नजानेर या नबुझेर हो या इन्टेन्सनली त्यस्तो गर्दैछ। यसले गर्दाखेरि हाम्रो बाटो चाहिँ हामी आफै साँगुरो बनाउँदै लाँदैछौँ। यो होसियार हुनुपर्छ, बोल्नु पनि जहाँसुकै बोल्नु हुँदैन, विचार गरेर बोल्नुपर्छ। त्यसले त्यो जाति, हाम्रो जातिलाई कहाँ धक्का हुन्छ, कहाँ हामीलाई सघाउ पुऱ्याउँछ हेरेर जातिको निम्ति गर्न निस्केको राजनीति, हामी त राजनीति पनि भन्दिनँ, म भोटमा उठ्नुको लागि निस्केको मान्छे पनि होइन, म त एउटै चिज भन्छु, हाम्रो जातिको उत्थान होस्, जातिलाई एउटा टुङ्गोमा पुर्याउन सकौँ। आज राजु विष्टजीलाई धन्यवाद दिन्छु म आज यस मार्फत,
हिजो जुन चाहिँ पार्लियामेन्टमा लोकसभामा जुन प्रकारले नेपाली भाषा आठौँ अनुसूचितमा गाभिएर आजसम्म पनि भाषाको विकास हुन सकेन र गोर्खा भाषा त झन् त्यसै नै बसिरहेको छ र गोर्खा भाषामा एउटा गोर्खा च्यानल अथवा दूरदर्शनले गोर्खा भाषाको कार्यक्रमहरू प्रसारण गर्नुपर्छ भन्ने जुन चाहिँ डिमान्ड राखेको छ यसले एउटा प्रशस्त बाटो खोलिदिएको छ गोर्खाल्यान्डको निम्ति। नेपाली भाषाले गोर्खाल्यान्ड माग्नु असुविधा हुन्छ हामीलाई तर गोर्खा भाषाको नाममा हामी गोर्खाल्यान्डमा अगाडि जान सक्छौँ। अस्ति मैले यो प्रतिज्ञा भन्ने मेरो एउटा किताब थियो त्यो किताब विमोचनमा मैले बोलेको थिएँ। आजभन्दा 5 वर्ष पछि सोचेर हामीले काम गऱ्यौँ भने हामी निश्चय टुङ्गमा पुग्छौँ। अनि जति पनि गोर्खाल्यान्ड पन्थीहरू छ तपाईँहरू सबै महानुभावलाई विभिन्न पार्टीमा बस्नुहुने सबै महानुभावलाई गोर्खाल्यान्ड पन्थीहरूलाई चाहिँ म यही भन्न चाहन्छु धैर्य गरेर बस्नुहोस्। बिग्रेको छैन, दिल्ली हेरेरै हामी चल्दैछौँ। केन्द्र सरकारले के सोच्दैछ के गर्दैछ भन्ने विचार लिएर नै हामीले कार्यक्रम फालेर अगाडि बढेर जानुपर्छ। त्यसमध्येमा एउटा भाषा पनि एकदम राम्रो उठाएर लानुभएको छ राजु विष्टले, यो हाम्रो लागि एकदम सरल एउटा बाटो बनाइदिनु भएको छ। म धन्यवाद दिन्छु फेरि पनि राजु विष्टलाई। आज राजु विष्टले आफ्नो काम सक्दो जे जस्तो छ उहाँले गरिरहनु भएको छ। अब फेरि मिटिङ होला, त्रिपक्ष हुने सम्भावना छ, बाटो बोलाउने भन्ने कुरा चल्दैछ र त्रिपक्षमा बाटो हुन्छ, त्यहाँनिर वार्ता हुन्छ। वार्तामा के कस्तो हुन्छ, हामीले चाहिँ यो जिटिएको इलेक्सन हामी पुरा विरोधमा छौँ। जिटिएको इलेक्सन हुनु हुँदैन यस पाडमा। जिटिएले गर्दाखेरि आज सबै बर्बाद भएर गयो, हाम्रो नानीहरू सबै बाहिर काम गर्नु जाँदैछ। आज बेङ्गलोरमा, आज तपाईँले हैदराबादमा, आज दिल्लीमा, बम्बेमा, मद्रासमा, आज कहाँ छैन, सबै मान्छे हाम्रो नानीहरू भाइ बहिनीहरू बाहिर काम गर्नु विदेशतिर गइरहेको छ र हामीले केही इन्डस्ट्रीहरू यहाँ केही पनि सेट हुनु गर्नु सकेन, केही पनि गर्नु सक्दैन। किनभने बङ्गालको पाखुरी जस्तो हो यो जिटिए भन्ने एउटा एजेन्सी मात्रै हो, त्यसले गर्दा इन्डस्ट्री सेट गर्नु सक्दैन, इम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नु सक्दैन। यस्तो चिजहरू यहाँ राखेर गोर्खाको आइडेन्टिटी बोक्दैन, यो फेरि इलेक्सन गराएर यसलाई चाहिँ फेरि गोर्खा जातिलाई भलखाडामा हाल्ने काम चाहिँ नगरोस्। आज यसबाट म चेतावनी दिन चाहन्छु। सक्छौ भने बङ्गाल सरकारले लु पञ्चायत इलेक्सन गराउ न त, लु सोझै दिल्लीको पैसा पञ्चायतमा आउँछ, ग्राम पञ्चायत इलेक्सन गराउ। पञ्चायत समिति सक्दैन भने पनि हो, जिल्ला परिषद इलेक्सन हुनु सक्दैन। आर्टिकल 243 एमले गर्दाखेरि, आर्टिकल 243 एम र 243 ZC गर्दाखेरि म्युनिसिपालिटी त त्यस्तो केही छैन, चलिरहेको छ, तर जुन चाहिँ पञ्चायत इलेक्सन छ त्यो जिल्ला परिषद फुल फ्लेजेड बनिनु सक्दैन। त्यो जबसम्म रेक्टिफाई हुँदैन दिल्लीमा, पार्लियामेन्टमा संशोधन हुँदैन कन्स्टिट्युसन, तबसम्म समय लाग्ला। तर ग्राम पञ्चायत इलेक्सन त गर्नु सक्छ, ग्राम पञ्चायत इलेक्सन गर्दैनौँ न, गरिब दुःखीहरू सबैले एउटा सर्टिफिकेटको लागि कुदेर आउँदैछ। दार्जिलिङको रिपोर्ट पाउँदै थिएँ मैले, एसडिओले त्यो सर्टिफिकेट दिनु मानेको छैन दार्जिलिङ एसडिओले, यति साह्रो झमेला गर्दैछ अरे, यति साह्रो हेरेसमेन्ट दिँदैछ हाम्रो मान्छेलाई, कसले बोलिदिने, कसले गरिदिने। आज यही कुरा लिएर चाहिँ हामी सेपरेट स्टेट हामीलाई चाहिन्छ। बङ्गालको अधीनमा बस्यो भने एउटा बर्थ सर्टिफिकेट, एउटा केही काम पनि यहाँ हुँदैन, जमिनको रेजिस्ट्रेसन नभएको कति भयो कालिम्पोङमा, सबै बन्द भएर बसिरहेको छ यहाँनिर। अनि त्यसले गर्दाखेरि चाहिँ हामी जबसम्म राज्य सरकारबाट छुट्टिनु सक्दैनौँ तबसम्म हाम्रो केही पनि यहाँ चल्नेवाला छैन। सबैले मिलेर धैर्य गरेर हामी अगाडि फर्केर दिल्लीपट्टि हेर्नुपर्छ, न्याय दिनुपर्छ केन्द्र सरकारले पनि। केन्द्र सरकारले पनि ढिलो गर्नु हुँदैन, अब समय पर्खिने पनि एउटा सीमा हुन्छ, त्यो सीमा चाहिँ नाग्नु ननागोस् भनेर आज म यहाँबाट पनि चेतावनी दिन चाहन्छु। म तपाईँहरूको धेरै समय लिन चाहन्न, यति नै भन्छु। मैले जति पनि बोलेँ यो एकदम धेरै सोचेर बुझेर बोलेको छु अनि मलाई लाग्छ आजभन्दा 5 वर्षपछि के हुन्छ त्यो सोचेर आजको कार्यक्रम फ्याँक्यौँ भने हामी सफल हुन्छौँ। असम्भव केही पनि छैन, जहाँ इच्छा त्यहाँ उपाय, केन्द्र सरकारले चाह्यो भने के असम्भव छ, केही पनि छैन। यसै कारण धैर्य गरेर बस्नुहोस्, हामी निदाएर बसेका छैनौँ, हामी सुतेर बसेका छैनौँ, हामी निश्चय नै लक्ष्यमा पुर्याउँछौँ भनेर तपाईँलाई वचनबद्धता दोहोऱ्याउँदै तपाईँहरूबाट यो आउने जुन चाहिँ छ नि वार्ता हेरौँ न कता दिशा जान्छ। वार्ता हुने कुरा छ, अब हेरौँ, चिठी नआइन्जेलसम्म त मैले डेट यो फिक्स भयो भनेर भन्न सक्दिनँ। वार्ता चिठी आएपछि त्यसपछि हामी हेरौँ न, त्यसपछि विमर्श गर्छौँ। भोलि पनि हाम्रो यसो भेटघाट छ, हामी विचार विमर्श गर्छौँ के गर्नुपर्ने हो। हामी पनि त्यसै त बसेको छैन, हामी आफ्नो कार्यक्रम हाम्रो तरिकाले हामी काम गरिरहेको छौँ, कसो गर्दा हुन्छ, कसरी लानुपर्ने, के लानुपर्ने। केन्द्र सरकारले यदि चाह्यो भने असम्भव चिज त केही पनि छैन। अनि जहाँसम्म गृहमन्त्री समित शाहजीको भर्सन छ त्यो हेर्दा हामीपट्टि पोजिटिभै छ, नेगेटिभ बोलेको छैनन्। होइन, युपी इलेक्सन थियो के थियो, ठिकै छ, हामीले टाइम दिउँ नि। अब युपी इलेक्सन पनि ओभर भयो, सबै इलेक्सन सक्यो, अब खाली समय छ, अब पनि गरेन भने चाहिँ अब चाहिँ त्यहाँदेखि दोष लाग्छ केन्द्र सरकारलाई, अब चाहिँ ऊ भागीदार हुन्छ दोषी।
अब हम करेन भन्छ अब चाहिँ हाई टाइम हो यो र केन्द्र सरकारले हामीलाई न्याय दिनुपर्छ ममता बेनर्जी जीलाई मैले भन्छु माननीय मुख्यमन्त्रीसँग मेरो विरोधाभास छैन उहाँलाई जुन चाहिँ दार्जिलिङ पहाडको खबर पुर्याउनु पर्ने गोर्खाले के चाहेको भन्दाखेरि चाहिँ ममता बेनर्जी ज्यूले बुझ्नु हुँदैछ गोर्खाले विकास चाहेको झोडा चाहेको कुलो चाहिएको पेन्सन चाहेको यति मात्रै बुझ्नु हुँदैछ अनि गोर्खाको आइडेन्टिटी क्राइसिस चाहिँ के हो त्यो कुरा कसैले बुझाउनु सकेको छैन सर मैले भनेर मैले अहिले चाल पाउँदैछु जिटिए चुनाउ भन्दा त पञ्चायत चुनाउ गर न केन्द्रबाट सोझै पैसा आउँछ हजारौँ करोड पैसा आउँछ गाउँको विकास हुन्छ सर्टिफिकेट हाम्रो बर्थ सर्टिफिकेट त्यहीँ पाउँछ डेथ सर्टिफिकेट त्यहीँ पाउँछ जे जे छ गाउँको समाजको काम सबै भइरहेको छ अहिले म्युनिसिपालिटी एरियामा त सबै सर्टिफिकेटहरू पाइरहेछ पञ्चायतमा अहिले एसडिओको घरमा अफिसमा कुर्नु पर्दैछ एसडिओले दिनु मानेको छैन 244A त मैले पहिल्यै बोलिसकेको हो 244A को प्रारूप भनेको चाहिँ सिक्स सिड्युलकै प्रारूप हो त्यसमा एउटा क्याबिनेट दिएको छ अनि चिफ मिनिस्टर भन्छ मिनिस्टर अफ क्याबिनेट भन्छ त्यति मात्रै फरक छ पावर एन्ड फङ्सन प्राय सबै एउटै छ अन्त सिक्स सिड्युल विदिन द स्टेट थापेर ल्याएर चाहिँ गोर्खाहरूको भविष्य अब यत्रो दिन पर्खेर पहिला त्यसै पाउँदा थापेन विरोध गरे सबैले विरोध गरे त्यति बेला त्यो फ्रीमा पाएको यत्रो मान्छे मराइसकेर यत्रो समय बर्बाद गरेर फेरि सिक्स सिड्युलमा फर्किनु भन्ने त कुरा मिलेन हामी त के गोर्खाल्यान्डमै जानुपर्छ त्यहाँदेखि सेकेन्ड थर्ड चाहिँ सोच्नु हुँदैन भन्छु म त जसरी तेलङ्गानाले सेकेन्ड थर्ड गरेन उसले एउटै मात्रै सोचेर बस्यो सक्सेस पनि भयो झारखण्डले दिएको के अरे काउन्सिल नचलाइकन पनि उसले एउटै थर्ड राखेर बस्यो उसले आज राज्य पायो हामीले त्यसरी नै बस्नुपर्छ अब चाहिँ अब झोडाकुलामा कुद्यो भने त हाम्रो खैर छैन भाइ